शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। त बाबाले आज यो सारा विश्व भगवानको परिवार हो, त्यसैले यो संसारमा पनि युनिभर्सल कन्सेप्ट विश्वव्यापी मान्यता छ। वान गॉड्स फ्यामिली हैन, भगवान एक हुनुहुन्छ भने भगवानले रचना गरेको संसार पनि एक हुन्छ। जब मानिसमा विभेद उत्पन्न हुन्छ तब नै फेरि के हुन्छ, आफ्नो आफ्नो धर्म र आफ्ना आफ्नै ईश्वरहरू मानिसहरूले आफ्नो आफ्नो मान्यता अनुसार बनाउँदछन्। तर त्यो मानिसको मान्यता हो, मानिसको विश्वास हो। तर परमात्मा एक हुनुहुन्छ। यो पनि संसारको समस्त धर्मका आत्माले मान्दछन्, भगवान एक हुनुहुन्छ। तर त्यो एक हुनुहुन्छ भन्ने जो मान्यता छ त्यो फेरि आफूले मानेको मान्यता अनुसारको एक हुनुहुन्छ भन्ने सोचाइ छ। तर सत्य त्योभन्दा धेरै पृथक छ। बाबाले भन्नुहुन्छ कि परमात्मा सत्य हुनुहुन्छ, निराकार हुनुहुन्छ, ज्योति बिन्दु स्वरूप हुनुहुन्छ। उहाँलाई रचयिता भनिन्छ, किन भन्दा उहाँ आत्माहरूका रचनाकार हुनुहुन्छ र आत्माका पिता हुनुहुन्छ। त्यसैले आत्मा रूपमा यी सृष्टिका समस्त जीवात्माहरू आत्मा आत्मा भाइ भाइ हैन। त्यही भएर एउटा ठुलो वैश्विक परिवार भयो, विश्व एक परिवार। त्यसैले शिव बाबालाई विश्वनाथ भनिन्छ हैन। त्यही भएर कहीँ धर्ममा, हिन्दू धर्ममा पनि भगवान गोपाल हुनुहुन्छ, गाईहरूको संरक्षण गर्नुहुन्छ, गाईको ठुलो बथान देखाउँछन्। तर त्यो गाई होइन, त्यो मानव आत्मा हो। फेरि मुस्लिम धर्ममा भगवानले फेरि बगैँचा बनाउनुहुन्छ हैन। गार्डन अफ अल्लाह, भगवान चाहिँ एउटा फुलको बगैँचाको माली हुनुहुन्छ, क्रिएटर हुनुहुन्छ भनेर भन्दछन्। वास्तवमा त्यो चाहिँ मानव आत्मा रूपी फुलहरूको पिता हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। त हामीले फेरि अब हिन्दू धर्ममा यतातिर हामीले भजन कीर्तनमा पनि गाउँथ्यौँ, भगवान नै माता पिता तुमी हो, माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। माता पिता तपाईँ हुनुहुन्छ भने माता पिता भएपछि हामी समस्त संसारका जीवात्माहरू सन्तान भयौँ, बच्चा भयौँ। त्यही भएर यो एउटा के भयो, परिवार भयो। र प्र्याक्टिकलमा हुन त सबै परिवार हो, तर आफूलाई परिवारको सदस्य कसले मान्दछ? म भगवानको ब्रह्माको मुख वंशावली, एउटा शिव परमात्माको वंश छ, अर्को फेरि ब्रह्मा। त्यसैले सातवटा गोत्र हुन्छ दुनियाँमा पनि, सातवटा गोत्र। किनकि 750 करोड आत्माहरूको कनेक्सन कतिवटा गोत्रसँग हुँदो रहेछ? 7 जनासँग, 7वटा ऋषिसँग। ती 7वटा ऋषिको कनेक्सन कससँग भयो फेरि? ब्रह्मासँग। त्यही भएर उहाँलाई सप्त ब्रह्मा भनिन्छ। त ब्रह्माको कनेक्सन फेरि कोसँग भयो? शिव बाबासँग। यसरी शिव बाबाको परिवार हो। तर यो कुरा नबुझेर मान्छेले के भन्छ? मेरो परिवार छ, मेरो परिवार। मान्छेले आफ्ना आफ्नै छुट्टै छुट्टै परिवार बनाएर बसे। तर कालान्तरमा मान्छेलाई पनि थाहा हुँदैन यो त भगवानको परिवार रहेछ, यो मेरो छोरा हो, मेरो छोरी हो भनेर जो मैले भनेको छु, भनेकी छु, त्यो त गलत दृष्टिकोण रहेछ। एउटा रोल मात्र, कर्मको सम्बन्ध मात्र रहेछ भन्ने कुरा मान्छेलाई पछि गएर थाहा हुन्छ हैन। त्यही भएर झुटो माया, झुटो काया भयो हैन। त्यस कारणले बाबाले अहिले ईश्वरीय परिवार के हो यसको जो गायन छ धर्मशास्त्रमा पनि, यसको कुरा अहिले प्र्याक्टिकलमा तिमी बनेको छौ हैन। त्यही भएर बाबाले यस परिवारको विशेषता के छ, परिवारबाट के मिल्छ, ईश्वरीय परिवारबाट के मिल्छ, के मिल्छ परिवारबाट? यो अत्यन्त सुन्दर र सुखी एकदमै निराला परिवार हो। यो परिवारबाट के मिल्छ हामीलाई? कि केही पनि मिल्दैन।
केही पनि मिल्दैन। झन् फ्रस्ट्रेसन कसैलाई त के हुन्छ, यस्तो परिवार बरु एकान्तमा गएर बस्न पाए हुन्थ्यो, यो परिवारमा कुनै सुख छैन, आनन्द छैन। त्यो किन हुन्छ? त्यो पनि आफ्नै कारणले हुन्छ, परिवारको कारणले हुँदैन हैन। परिवारमा सङ्गठनमा बस्नको लागि पनि एकदम ठुलो शक्ति चाहिन्छ। शक्ति भएन भने ऊ व्यक्ति ईश्वरीय परिवारमा बस्न टिक्न सक्दैन। एकदमै ठुलो दिव्य गुण चाहिन्छ, एकदम ठुलो शक्ति चाहिन्छ। त्यो दैवी गुण र शक्ति सम्पन्न आत्मालाई यो परिवारबाट बडा आनन्द खुसी लाग्छ। र जसको भित्र विषय विकार छ, खोट छ भने उसलाई यहाँ के लाग्दैन, आनन्द लाग्दैन। ऊ एकान्तमा रमण गर्न चाहन्छ, परिवारको महत्त्व उसले बुझ्दैन। त बाबाले यस विषयमा आज भन्नुभएको छ। त आज मिति 2078 ज्येष्ठ 18 गते मङ्गलबारको दिन, तदनुसार 1/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो सारा विश्व ईश्वरीय परिवार हो, त्यसैले गायन छ, तिमी माता पिता, हामी बालक तिम्रो। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। त्यही भएर परिवारको सदस्यलाई हैन आत्मिक स्नेहको सूत्रमा बाँध्नुपर्छ। यो ठुलो ईश्वरको परिवार हो, बाबाले रचेको आत्मा हो, भगवानले ल्याएको हैन चुनेको आत्मा हो। यो हाम्रो दृष्टिकोण हुनुपर्छ। प्रश्न छ, बाबाबाट 21 जन्मको पुरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? बाबाबाट पुरै 1 जन्म 2 जन्मको होइन, पुरै 21 जन्मको वर्षा लिने सहज विधि कुन चाहिँ हो? उत्तर, सङ्गममा शिव बाबालाई आफ्नो बच्चा बनाऊ। सबैले शिव बाबालाई आफ्नो के बनाउनु पर्छ? मेरो बच्चा हो, बच्चा हुनुहुन्छ। तन मन धनबाट बलिहार जाऊ अनि 21 जन्मको लागि पुरा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, जुन बच्चाले सङ्गममा आफ्नो पुरानो सबै थोक बिमा गर्छन्, उनीलाई मैले त्यसको रिटर्नमा 21 जन्मसम्म दिन्छु। बाबाले भन्नुभयो, बच्चाले तन मन धन बाबालाई बिमा गरिदिन्छन्, त फेरि त्यसको 21 जन्म अहिले बाबाले यो बिमा, अहिले बिमा कम्पनीहरू छन् कि छैनन्? बिमा कम्पनीले के गर्छन्? जीवन बिमा गराउने होइन, यो एक्सिडेन्ट हुन्छ कि भनेर पनि बिमा गराउँछन् होइन। तर त्यो त्यसको लागि पहिल्यै के गरेका हुन्छन्? बिमाको कागज घरमा हुन्छ, तर त्यो बिमाको कागजले त मान्छेलाई झन् अकालमा के गर्छ? मार्न सक्छ। के हुन्छ भन्दा जसले जीवन बिमा गरेको छ त्यो बिमाको कागज उसले हेरिराख्छ घरमा। कहीँ पटक मेरो अचानकमा एक्सिडेन्ट भयो भने मलाई यति मेरो परिवारलाई पैसा आउँछ, अचानकमा मेरो त्यही सङ्कल्प उसले के गर्छ? गरिराख्छ। नभन्दै एक दिन अकालमा के हुन्छ? मृत्यु हुन्छ। त्यो बिमा के छ? एकदम खतरनाक छ। अहिले जो बिमा कम्पनीहरूले बिमा खोलेको छन् त्यो बिमा खतरनाक छ। तर अविनाशी बिमा कसले खोल्नुभयो यहाँ आएर? शिव बाबाले। 21 जन्मको लागि बिमा कम्पनी पनि हो यो। त बाबाले फेरि पुरै 21 जन्म सानो चिजको पनि फेरि त्यसको पदम गुणा भन्ने आएको छ मुरलीमा। 1 को पदम गुणा भनेपछि त 100 होइन, 1000 होइन, लाख होइन, पदम। 1 ले पदमलाई गुण्दा, 2 ले पदमलाई, जस्तो हामीले 2 ले पदमलाई गुण्यो भने के भयो? 2 पदम भएन? 2 × 2 4 पदम। कति हो? कति भनेपछि त्यो पनि फेरि 1 जन्मलाई होइन, कति? 21 जन्मलाई। यो कुरा एकदम सिरियस भएर बुझ्नुपर्छ। त्यसको लागि शिव बाबालाई बच्चा बनाउनु पर्छ
एउटा बच्चालाई छोरा र घरमा यहाँहरूको जति पनि बालबच्चा हुनुहुन्छ 2वटा छोरा हुनुहुन्छ भने एउटा छोरा शिव बाबा थपिनु भयो भन्ने हामीले यहाँहरू सबैले सोच्नुपर्छ हैन। अब कसैको फेरि घरमा बच्चा बच्ची हुनुहुन्न भने शिव बाबा नै पुरै के हुनुभयो छोरा भएर जन्मिनु भयो त कति ठुलो छोरा हुनुभयो त अरूलाई बाँड्नु परेन। एउटै जो सपुत छोरालाई दिन पाइयो यसले के गर्ला कसो गर्ला अर्कोले भन्नु परेन हैन। त जसको 4वटा हुनुहुन्छ उहाँले 5वटा सम्झिनु पर्यो र त्यसअनुसार सेवामा बाबाको सेवा गर्नुपर्छ। त्यसै यो बाबाले त्यत्तिकै भन्नुभएको त होइन नि, यो त रिटर्नमा त्यसको 21 जन्मसम्म दिन्छु। गीत छ नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, यसमा भक्तहरूले भगवानलाई पुकारेका छन्। भगवानलाई पुरा नजान्नको कारणले मनुष्य कति दुखी छन्, भक्ति मार्गमा कति मेहनत गरिरहन्छन्। केवल यो जीवनको कुरा होइन, भक्ति सुरु भएदेखि नै धक्का खाइरहेका छन्। यहाँ नै देवी देवताहरूको राज्य थियो जसलाई स्वर्ग सचखण्ड भनिन्थ्यो। अहिले जुटखण्ड बनेको छ। भारतवर्षको महिमा धेरै छ किनकि भारतवर्ष परमपिता परमात्माको जन्म स्थान हो। उहाँको वास्तविक नाम शिव हो। शिव जयन्ती मनाउँछन्, रुद्र वा सोमनाथ जयन्ती भनिँदैन। शिव जयन्ती वा शिवरात्रि भनिन्छ। स्वर्गको स्थापना गर्ने एउटै हेभेनली गड फादर हुनुहुन्छ। अब सबै भक्तहरूका भगवान त अवश्य एक हुनुपर्छ। सबै नयनहीन छन्, अर्थात् ज्ञानको चक्षु वा डिभाइन इन्साइट छैन। ज्ञानले हेर, ज्ञानको चक्षुले हेर। बाबा भन्नुहुन्छ यो चर्म चक्षुले मात्र नहेर, डिभाइन इन्साइटलाई प्रयोग गर हरेक व्यक्तिलाई। त्यहाँनिर नै तिमीले मलाई प्राप्त गर्नेछौ र ब्रह्मलाई प्राप्त गर्नेछौ भनेको के रहेछ। हरेक जीवात्मालाई हेर्दाखेरि जब आत्मदृष्टि हुन्छ त्यहाँ ब्रह्म भनेको परमधामको स्मृति तिमीलाई आउँछ। मलाई घर जानु छ, मेरो घर कहाँ हो, परमधाम हो भन्ने स्मृति प्राप्त हुनु नै भाग्य प्राप्त हुनु हो हैन। बाबाले भन्नुहुन्छ सबै नयनहीन छन्, अर्थात् ज्ञानको चक्षु वा डिभाइन इन्साइट छैन। एउटा मान्छेसँग पनि के छैन भन्नुभयो, डिभाइन इन्साइट भनेको दिव्य दृष्टि। उल्टो आज संसारमा आँखाले मान्छेलाई बिगारेको छ। सबभन्दा डेन्जर इन्द्रिय बाबाले सबैभन्दा कुन भन्नुभएको छ, आँखाले के दिन्छ, धोका दिन्छ हैन। बाबाले भन्नुहुन्छ आँखाबाट नै मान्छेले सब भावहरू प्रकट गरेको हुन्छ एक दुसरामा हैन। त्यही भएर एउटा जनावरले पनि के गर्छ, एउटा कुकुरले पनि के गर्छ, आफ्नो मालिकले यस्तरी आँखा देखाइदियो भने ऊ के हुन्छ, संयम हुन्छ, डराउँछ। आँखामा हेर्छ उसले, त्यो कुकुरले आँखामा हेर्छ मालिकको। पहिला एकदम प्यारको ऊ छ भने पुछर हल्लाउँदै के हुन्छ, त्यही लुटुपुटु हुन आउँछ। आँखाले उसले के गर्छ, पुरा काम गरेको हुन्छ कि। त्यही भएर यो ईश्वरी विश्वविद्यालयमा पनि नजरको बडा सम्हाल गर्नुपर्छ। आँखाबाट दिव्य दुनियाँ आँखाबाट चञ्चल छ। त्यही भएर धर्मशास्त्रमा त्यो फेरि श्रीमद् भगवत गीतामा आँखाको नै महत्त्व छ कि अर्जुनले के गर्नुपर्ने थियो, माछाको आँखाको नानीमा के गर्नुपर्ने, तीर हान्नुपर्ने। यस संसारमा सबैभन्दा चञ्चल आँखा चाहिँ माछाको हुँदो रहेछ। सबभन्दा यति 84 लाख योनि भन्छ नि, यत्रो बनावरमा माछाको आँखा बडा चञ्चल, एकदम चञ्चल हैन। त्यही भएर स्थिरचित्त योगीको आँखा, कसै मान्छेको योगी, यो मान्छे कतिको योगी छ भनेर हामीले उसका इन्द्रियहरूलाई हेर्नु पर्यो भने
हामीले उसको आँखाबाट हामीले हावभाव थाहा पाउन सक्छौँ। एउटा जो पक्का योगी हुन्छ उसले थाहा पाइहाल्छ आँखाबाट यसको दृष्टि कस्तो छ, यसको भित्र शक्ति कस्तो छ, त्यसबाट उसले मूल्याङ्कन गरिहाल्छ एउटा चक्षु, एउटा योगी व्यक्तिले। त्यस कारणले यो हामीले डिभाइन इन्साइटको प्रयोग गर्ने, दिव्य नेत्र, दिव्य दृष्टि, यो के छ, बडा सुखकारी छ, स्नेह प्रेम पनि छ र कल्याण पनि छ, रुहानी भाइब्रेसन पनि हुन्छ र पुण्य कर्मको खाता पनि यो नेत्रले हाम्रोमा जोडाउँदछ। त्यसैले अहिले त सबै के छन्, नयनहीन छन्, अर्थात् ज्ञान, यसको पनि एकदम ठुलो क्लास छ, नयनहीन छन् होइन, अर्थात् ज्ञानको चक्षु वा डिभाइन इन्साइट छैन। भगवान वाच मैले तिमीलाई राजयोग सिकाउँछु। श्रीमद् भगवती गीता हो मुख्य, श्री अर्थात् श्रेष्ठ मत। अब तिमीलाई बुद्धिवान बनाइन्छ, दिव्य चक्षु अर्थात् ज्ञानको तेस्रो नेत्र देखाउँछन्। वास्तवमा ज्ञानको तेस्रो नेत्र तिमी ब्राह्मणहरूलाई मिल्छ, तो जसबाट तिमीले बाबालाई र बाबाको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। यति बेला सबैमा देह अभिमान र 5 विकार छ, त्यसैले घोर के छ, अन्धकार छ होइन। यो सारा संसार गुलजार दादीको आँखालाई हेर्नको लागि पुरा पृथ्वीका मानिसहरू उर्लेर आएका थिए। किन भन्दा शिव बाबाले के बाणी चलाउनु भएको थियो भन्दा, बच्ची तिम्रो आँखाबाट सारा विश्वका आत्माहरूले मलाई प्राप्त गर्नेछन् र मलाई देख्नेछन् हैन। एउटा विदेशी आउनुभयो अरे दादीको आँखा हेर्नको लागि। हेर्दाखेरि त अब हेर्नको लागि त दादी भगवान हुनुहुन्छ कि हुनुहुन्न रहन्छ भनेर गएर त्यो विदेशीहरू त प्र्याक्टिकल हेर्ने भयो। यसरी गएर यसरी नै आँखामा हेर्दाखेरि अनि हेर्नुभयो। हेर्दा त अब बाप दादीको नेत्र कस्तो छ फेरि होइन। अनि त्यसपछि फेरि त्यो विदेशीले के भन्यो भने साँच्चै भगवान हुनुहुन्न रहेछ। त्यसरी त्यो आँखामा हेर्दाखेरि मान्छे भएको भए त तलमाथि के न के कुराहरूको भाइब्रेसन हुन्थ्यो। त्यो या त हाँसो लाग्थ्यो, के हुन्थ्यो, हाँस्नुहुन्थ्यो होला। उसलाई त्यहाँबाट अनुभूति भयो, फिलिङ भयो कि त्यो एउटा मान्छेलाई। त्यो भएर नजरलाई एकदमै शक्तिशाली डिभाइन इन्साइट नेत्र, ज्ञानको तेस्रो नेत्र तिमी ब्राह्मणलाई मिल्छ बाबाले दिनुभयो, जसबाट तिमीले बाबालाई र बाबाको रचनाको आदि मध्ये अन्त्यलाई जानेका छौ। यति बेला सबैमा देह अभिमान वा 5 विकार छ, त्यसैले घोर अन्धकारमा छन्। तिमी बच्चाहरूसँग ज्ञानको प्रकाश छ। तिम्रो आत्माले सारा विश्वको इतिहास भूगोल जानिसकेका छौ। पहिला तिमीहरू सबै अज्ञानमा थियौ। ज्ञान अञ्जन सद्गुरुले दिनुभयो। अञ्जन भनेको के हो? अञ्जन भनेको अमृत हो। अञ्जन भनेको अमृत, ज्ञान अञ्जन सद्गुरुले दिनुभयो। अज्ञान अन्धकार विनाश भयो। जो पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। पूज्य हुन्छन् ज्ञानको प्रकाशमा, पुजारी हुन्छन् अज्ञान अन्धकारमा। परमात्मालाई आफै पूज्य, आफै पुजारी भन्न सकिँदैन। उहाँ त हुनुहुन्छ नै परम पूज्य। सबैलाई पूज्य बनाउनेवाला उहाँलाई भनिन्छ परम पूज्य। परम पिता परम आत्मा अर्थात् परमात्मा कृष्णलाई कहाँ यस्तो भनिन्छ र? उनलाई सबैले परम पिता भन्दैनन्। निराकार भगवानलाई नै सबैले परम पिता भन्दछन्। उहाँ पनि आत्मा नै हुनुहुन्छ तर परम हुनुहुन्छ, त्यसैले उहाँलाई परमात्मा भनिन्छ। उहाँ परमात्मा सदैव परमधाममा हुनुहुन्छ, रहनुहुन्छ। अङ्ग्रेजीमा उहाँलाई सुप्रिम सोल भनिन्छ। बाबा भन्नुहुन्छ तिमीले गाउँछौ पनि आत्मा परमात्मा अलग रहे बहुकाल। यस्तो होइन परमात्मा परमात्माबाट अलग रहे बहुकाल होइन। यो पहिलो नम्बरको अज्ञानता हो। आत्मा सो परमात्मा, परमात्मा सो आत्मा भन्नु। आत्मा त जन्म मरणमा
आउँछ, परमात्मा कहाँ पुनर्जन्ममा आउनुहुन्छ र? बाबा बसेर सम्झाउनुहुन्छ, तिमी स्वर्गवासी पूज्य थियौ, मनुष्य जातिका पूज्य सबै देवी देवताहरू थिए। यो सारा ईश्वरको परिवार हो। ईश्वर हुनुहुन्छ रचयिता। गायन गरिएको छ, तिमी माता पिता हामी बालक तिम्रो, त्यसैले परिवार भयो नि। ठिक छ, यो त बताऊ तिमीले माता पिता कसलाई भन्छौ? यो कसले भन्छ? आत्माले भन्छ तिमी माता पिता, तिम्रो कृपाले केवल स्वयंको अपार सुख, कृपाले स्वर्गको अपार सुख हामीलाई मिलेको थियो। हजुर माता पिता आएर स्वर्गको स्थापना गर्नुहुन्छ। तो त्यसैले हामी हजुरका बच्चा बन्छौँ। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर राजयोग सिकाउँछु नयाँ दुनियाँको लागि। मनुष्यको बुद्धि बिल्कुलै भ्रष्ट बनेको छ, स्वर्गलाई नर्क सम्झन्छन् भन्दछन्। त्यहाँ पनि कंस, जरासन्ध, हिरण्यकश्यप आदि थिए। बाबा आएर सम्झाउनुहुन्छ, के तिमीले बिर्स्यौ? मेरो त शिव जयन्ती पनि तिमीले यहाँ नै मनाउँछौ। गाइएको पनि छ शिवरात्रि। कुन चाहिँ रात्रि? यो ब्रह्माको बेहदको रात्रि। बाबा सङ्गममा आएर रात्रिलाई दिन अर्थात् नर्कलाई स्वर्ग बनाउनुहुन्छ। शिवरात्रिको अर्थ पनि कसैलाई थाहै छैन। भगवान हुनुहुन्छ निराकार। मनुष्यको त जन्मै पछि शरीरको नाम परिवर्तन हुन्छ। परमात्मा भन्नुहुन्छ, मेरो कुनै शरीरको नाम छैन, मेरो नाम शिव नै हो। मैले केवल वृद्ध वानप्रस्थ तनको आधार लिन्छु। यी पूज्य थिए, अहिले पुजारी बनेका छन्। शिव बाबा आएर स्वर्ग रच्नुहुन्छ। हामी उहाँका बच्चा हौँ, त्यसैले अवश्य हामी स्वर्गका मालिक हुनुपर्छ नि। बाबा हुनुहुन्छ, उच्चभन्दा पनि उच्च। ब्रह्मा विष्णु शङ्करको आफ्नो पाठ छ। हरेक आत्मामा आफ्नो सुख दुःखको पाठ निश्चित छ। हरेक आत्माभित्र के छ? सुखको र दुःखको पाठ निश्चित छ आफ्नो। तिमीले जानेका छौ, हामी शिव बाबाका वारिस बनेका थियौँ। शिव बाबाले स्वर्गवासी बनाउनु भएको थियो, त्यसैले उहाँलाई सबैले याद गर्छन्। हे भगवान, दया गर्नुहोस्। साधुले पनि साधना गर्दछन्, किनभने यहाँ दुःख छ, त्यसैले निर्वाण धाम जान चाहन्छन्। आत्मा परमात्मामा लीन हुन्छ वा हामी आत्मा सो परमात्मा, यो सम्झिनु गलत हो। अब तिमीले भन्छौ हामी आत्मा परमधामका निवासी हौँ, फेरि देवता कुलमा आउँछौँ, फेरि 84 जन्म लिन्छौँ। हामी आत्माहरू वर्णहरूमा आउँछौँ। शिव बाबा जन्म मरणमा आउनुहुन्न, केवल नारायणको वंश थियो। जस्तै क्रिस्चियन घरानामा एडवर्ड द फर्स्ट, सेकेन्ड, थर्ड चल्छ, त्यस्तै त्यहाँ पनि लक्ष्मी नारायण द फर्स्ट, लक्ष्मी नारायण द सेकेन्ड, थर्ड, यसरी 8 वंश चल्छ। अहिले तिमी ब्राह्मणहरूको तेस्रो नेत्र खुलेको छ। बाबा बसेर आत्माहरूसँग कुरा गर्नुहुन्छ, तिमीले यसरी 84 को चक्कर लगाएर यति जन्म लिँदै आएका हौ। वर्णहरूको पनि एउटा चित्र बनाउँछन्, जसमा देवता, क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण बनाउँदछन्। अहिले तिमीले जानेका छौ, हामी नै ब्राह्मण चोटी हौ। यस समयमा हामी हौ ईश्वरीय सन्तान। प्र्याक्टिकलमा हुन त सबै हुन् संसारभरिका आत्माहरू, तर प्र्याक्टिकलमा अहिले तिमी हौ भन्नुभयो बाबाले। यो सहज राजयोग र ज्ञानबाट हामीलाई अपार सुख मिल्छ। कसैले सूर्यवंशी राजधानीको वर्षा लिन्छन् भने कसैले चन्द्रवंशीको वर्षा बाबाले दिनुहुन्छ यति बेला, तर कसैले 1 नम्बरको वर्षा लिन्छन्, त कसैले फेरि के गर्छन्? 2 नम्बरको लिन्छन्, आफ्नो पुरुषार्थ अनुसार। सारा राजधानी स्थापना भइरहेको छ। हरेकले आफ्नो पुरुषार्थले त्यो पद पाउँछन्। कसैले यदि सोध्यो, अहिले पढ्दा पढ्दै हाम्रो शरीर छुट्यो भने के पद मिल्छ?
बाबाले बताउन सक्नुहुन्छ योगबाट नै आयु बढ्छ। शिव बाबाले के भन्नुभयो आज? योगबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। पतितबाट पावन बन्ने अर्को कुनै उपाय छैन। त्यो पतित पावन भन्दा भगवानको याद आउँछ, तर भगवान को हुनुहुन्छ यो जानेका छैनन्। नजान्नको कारणले पतित पावन कसलाई भनिदिए? 1 नम्बरमा गङ्गालाई, 2 नम्बरमा सीताराम। सीताराम हैन त बाबाले भन्नुहुन्छ पतित पावन सीताराम भनेर। राम भन्ने बित्तिकै मान्छेले कसलाई बुझे? देहधारी शरीरधारी रामलाई। राम त दुईवटा हुनुहुन्न रहेछ, एउटा निराकार, अर्को शरीरधारी। भगवान चाहिँ को हुन सक्नुहुन्छ? शरीरधारी कि जन्म र मृत्युको चक्रमा आउनेवाला राम? परमात्मा निराकार राम। राम शब्दको अर्थ खुसी दिने, आनन्द दिने। सत्तालाई के भनिन्छ? सत्ताको अर्को नाम के हो? राम हो। त्यो सदा खुसी कसले दिन सक्छ? भगवानले मात्र। किन भन्दा उहाँको ऊर्जा के छ? असीम छ र सर्वोच्च छ उहाँको एनर्जी हैन। र हाम्रो एनर्जीमा के छ? हाम्रो एनर्जी लेभल एकदम लोअर भइसकेको छ कलियुगको अन्तमा। त्यही भएर बाबासँग मिलन गर्नको लागि बाबाको समान एनर्जी हामीले बढाउनु पर्छ। बढाउने कसरी? कसरी बढाउने? बाबा समान बढाउने कसरी? ऊर्जालाई 1 सेकेन्डमा बढ्न पनि सक्छ र 1 सेकेन्डमा टोटल डाउन हुन पनि सक्छ। सेकेन्डको, त्यही भएर सेकेन्डको कुरा गर्नुपर्छ बाबाले। सेकेन्डमा के? जीवन मुक्ति 1 सेकेन्डमा। त शिव बाबाले भगवान को हुनुहुन्छ यो जानेका छन्। बाबा भन्नुहुन्छ म यहाँ आउँछु नै, यहाँ यो मेरो जन्म स्थान हो। सोमनाथको मन्दिर कति भव्य छ, कस्तो राम्रो छ। त बाबा राम्रो हुनुहुन्छ शिव बाबा। त्यसै कारणले बाबाको मन्दिर पनि के छ? एकदम राम्रो छ, उच्च छ। यहाँहरूले बनारसमा शिव बाबाको विश्वनाथको मन्दिर देख्नुभयो होला। सायद त्यस्तो अग्लो किसिमबाट संसारमा अरू कुनै पनि देवी देवताको मन्दिर बनेको छैन। त्यति अग्लो चुचुरो बनाएको छ। बनाउनको मतलब के रहेछ त भन्दा बाबा के हुनुहुन्छ? उच्च हुनुहुन्छ। उच्चते उच्च हे भगवान। त्यो उचाइलाई देखाउनको लागि, भगवानको उचाइलाई देखाउनको लागि मन्दिरलाई मान्छेले के बनाए? एकदमै बनाउँदै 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 उच्च बनाउँदै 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 त्यति उच्च चुचुरो बनाए हैन। यो नयाँ विश्वनाथको मन्दिर यहाँहरूले अवश्य देख्नुभएको छ होला काशीमा। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ सोमनाथको मन्दिर कति भव्य छ। यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भक्ति मार्गमा फेरि यादगार बन्न सुरु हुन्छ। पुजारी बनेपछि सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाउँछन्। भारत सतयुग त्रेतामा धेरै धनवान थियो। मन्दिरहरूमा पनि प्रशस्त धन थियो। पहिला धन कहाँ राख्ने रहेछन्? मन्दिरमा राख्ने रहेछ। त्यही भएर एकजना मोहम्मद गजनमी भन्ने मुसलमानले आएर सोमनाथको मन्दिरको धन सम्पत्ति सारा लगे, लुटेर, लडाईँ गरेर। यसै गरी मोहम्मद गौरी भन्नेले पनि आएर धेरै पटक आक्रमण गरे। भारतको इतिहासमा अन्तिम हिन्दू राजालाई नै के गरे? फेरि मोहम्मद गौरीसँग अन्तिम युद्ध भयो र भारतको राजवंश त्यहाँबाट के भयो? समाप्त भयो। यो बाबाले बताउनुहुन्छ। प्रशस्तै धन थियो। भारत हिरा तुल्य थियो। अहिले त भारत कंगाल कौडी तुल्य छ। फेरि बाबा आएर हिरा तुल्य बनाउनुहुन्छ। कौडीबाट के बनाउनुहुन्छ? हिरा। जसलाई पनि सोध्न सक्छौँ रचयिता को हुनुहुन्छ भन्दछन् परमात्मा। उहाँ कहाँ हुनुहुन्छ? त उहाँ सर्वव्यापी हुनुहुन्छ। बाबा भन्नुहुन्छ सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ, आफूलाई हेर्नु छ न म लायक बनेको छु त।
आफूले आफूलाई हेर्ने। म 1 नम्बरमा कृष्णको साथमा शिवको बरात भनेर जो वर्णन गरिएको छ, शिवको बरात छ। जस्तो यहाँ पनि बरात हुन्छ नि, कसैको विवाह हुन्छ, विवाहमा जो चाहिँ दुलहा हुन्छ उसको साथसाथमा को जान्छन्? साथसाथमा को जान्छन्? पहिला उनको घरका आफ्ना एकदम नजिकको दाजुभाइहरू साथसाथमा जान्छन्, त्यसपछि छिमेकीहरू हुन्छन्, त्यसपछि साथी सर्कल हुन्छन्, साथी सर्कल पछि फेरि न्युता मानेका मान्छेहरू एकदम पछि हुन्छन्। कोही कोही त हुन्छन् कि गाडी लिएर सिधै कहाँ जान्छन्? उहाँ जान्छन् निम्ता मानेको ठाउँमा। यो पनि त्यस्तै नै हो, बाबाले भन्नुभयो। त शिव बाबाको साथमा परमधाम जान्छ ऊ आत्मा। फेरि ब्रह्मा बाबाको साथमा सतयुगमा 1 नम्बरमा श्रीकृष्णको साथमा को आउँछ? जसको बाबासँग एकदमै प्यार छ, दुनियाँलाई टोटल भुलिसकेको छ, कसैसँग पनि उसको रिन्चक मात्र पनि आसक्ति छैन र बाबा समान बनेको छ। दाजुभाइहरू के हुन्छन्? जस्तो कोही पनि दुलाको साथमा दाजुभाइहरू जान्छन् नि आफ्नै। दाजुभाइहरू के हुनु उनको लागि? एउटै गर्भबाट जन्मेको हुनाले समान हुनु उनीहरू, समान भएर उनीहरू साथमा जान्छन्, अघि पछि साइडमा हुन्छन्। त्यस्तै हो यहाँ पनि बाबाको साथमा र ब्रह्मा बाबाको साथमा जो समान छ, समान हक अधिकार लिएर बसेको छ बाबाको सबै ज्ञान गुण शक्तिको, उही मात्र जान पाउँछ। नत्र त कहाँ होस्, कता हो कता जान त जान्छन्, मार खाएर जान्छन्। साथमा त्यसरी हिँड्नु कति सान भयो। त्यो मार खाएर, दण्ड खाएर, सजाय खाएर जानु त फेरि केही पनि भएन होइन। त्यही भएर बाबा भन्नुहुन्छ त बाबाको आफूलाई हेर्नुहोस्, म लायक बनेको छु त ताकि बाबा मम्माको गद्दीको हकदार बन्न सकु। गद्दीमा आफ्ना आडामा कसलाई बसाइन्छ? जो चाहिँ क्यापेबल छ, जो चाहिँ राम्रो छ, जो चाहिँ आज्ञाकारी छ, जो चाहिँ एकदमै पवित्र छ होइन, त्यो चाहिँ गद्दीको के बन्न सक्छ? हकदार बन्न सक्छ। यो नै हो, यो हो नै पतित दुनियाँ, पवित्रताको हो मुख्य कुरा। अहिले त स्वास्थ्य पनि छैन र सम्पत्ति पनि छैन, सुख पनि छैन। यो हो मृग तृष्णा समान राज्य। यस बारेमा पनि दुर्योधनको कथा शास्त्रमा लेखिएको छ। दुर्योधन विकारीलाई भनिन्छ, विकारी, चाहे त्यो पुरुष होस् चाहे त्यो स्त्री होस्। स्त्रीलाई पनि के भनिन्छ? दुर्योधन भनिन्छ। जसले पवित्रता रूपी सम्पत्तिको धनलाई के गर्छ? उसले नष्ट पारिदिन्छ। पवित्रता रूपी गुण, चरित्र रूपी सम्पत्तिको धनलाई उसले चाहिँ नष्ट पारिदिन्छ। त्यही सत्ताको नाम नै के हो? दुर्योधन। दुर्योधन विकारीलाई भनिन्छ। दुर्योधनको भाइको नाम के छ फेरि? दुशासन छ। दुर्योधनले उक्साउँछ दुशासनलाई फेरि। त्यस कारणले दुर्योधन विकारीलाई भनिन्छ। द्रौपदीहरूले भन्दछन् हाम्रो लाज बचाइदिनुहोस्, सबै द्रौपदी हुने यी बच्चीहरू स्वर्गका द्वार हुन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, जसको बुद्धियोग पुरा लागेको हुन्छ, धारणा पनि हुन्छ, पढाइ ब्रह्मचर्यमा रहेर नै पढिने गरिन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदै कमल पुष्प समान रहनु छ, दुवैतर्फ नै सम्बन्ध निर्वाह गर्नु छ, मर्नु पनि अवश्य छ। मर्ने बेलामा मनुष्यलाई मन्त्र दिन्छन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै मर्नेवाला हौ, म कालहरूको पनि काल सबैलाई फर्काएर लैजानेवाला हौ। त्यसैले खुसी हुनुपर्छ। फेरि जसले राम्रोसँग पढ्छ त्यो स्वर्गको मालिक बन्छ, पढ्दैनन् भने प्रजाको पद पाउँछ। यहाँ तिमी आएका छौ प्रजा पद पाउन। यो पढाइ हो, यसमा अन्धश्रद्धाको त कुरै छैन। यो पढाइ हो राजाईको लागि। जसरी पढाइको लक्ष्य हुन्छ बेरिस्टरले बन्ने, त्यसमा योग अवश्य पनि पढाउने टिचरसँग राख्नुपर्छ। यहाँ तिमीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले योग उहाँसँग लगाउन छ। बाबा भन्नुहुन्छ म परमधाम धेरै टाढाबाट आउँछु,
परमधाम कति उच्च छ, सूक्ष्म वतन भन्दा पनि उच्च। त्यहाँबाट आउन मलाई सेकेन्ड लाग्छ। त्योभन्दा तीव्र अरू केही हुन सक्दैन। सेकेन्डमा जीवन मुक्ति दिन्छु। जनकको उदाहरण छ नि। अहिले छ नर्क पुरानो दुनियाँ, नयाँ दुनियाँ स्वर्गलाई भनिन्छ। बाबाले नर्कको विनाश गराएर स्वर्गको मालिक बनाउनुहुन्छ। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। आत्मा अमर हुन्छ। आत्मालाई पाठ पनि अमर मिलेको छ। फेरि आत्मा सानो ठुलो कसरी हुन सक्छ, अथवा जलेर मर्न कसरी सक्छ? यो हो नै तारा जस्तो। बाबाले आत्मालाई के जस्तो भन्नुभयो? तारा जस्तो। तारा कस्तो छ? एकदमै सानो छ, तर चम्किलो छ। ठुलो सानो हुन सक्दैन। अहिले तिमी हौ परमपिताका विद्यार्थी। परमपिता नलेजफुल ब्लिसफुल हुनुहुन्छ। उहाँले तिमीलाई पढाइरहनु भएको छ। तिमीले जानेका छौ यो पढाइले हामी नै देवी देवता बन्छौँ। तिमीले विश्वको सेवा गरिरहेका छौ। पहिला सुरुमा त बाबाको बन्नु छ। अरू ठाउँमा त गुरु कहाँ जान्छन्, उनका बन्दछन् अथवा उनलाई आफ्नो गुरु बनाउँदछन्। यहाँ त हुनुहुन्छ बाबा, त्यसैले पहिला बाबाको बच्चा बन्नुपर्छ। पिताले बच्चालाई आफ्नो जायदेथा दिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले सट्टीपट्टि गर। तिम्रो सबै थोक मेरो, मेरो सबै थोक तिम्रो। देहसहित जे जति छ त्यो मलाई देऊ, मलाई देऊ। मैले तिम्रो आत्मा र शरीर दुवैलाई पवित्र बनाइदिन्छु र फेरि राजै पद दिन्छु। तिमीसँग जे जति छ त्यो बलि चढाइदेऊ। बलि भनेको त के रहेछ? बलिहार। समर्पणको अर्थ के रहेछ? बलि। मान्छेले बलिदान भन्ने शब्द केमा प्रयोग गरे? नेगेटिभमा। शहीद हुनुलाई के भने मान्छेले? बलिदान भने। कोही जनावरलाई लगेर मन्दिरमा हत्या गर्नुलाई के भने मान्छेले? बलि भने। तर बलिको अर्थ बाबाले बलिदानको आध्यात्मिक रहस्य खोल्नुभयो। बलिदान भनेको सर्वस्व समर्पण। भावनाले, मनले, देह अभिमान र विकारहरूको पनि के गर्नु? समर्पण गर्नु शिव बाबालाई। यो नै सच्चा के हो? बलिदान, बलि चढ्नु र बलिहार हुनु। बलिदान, बलि चढ्नु र बलिहार हुनु। बलि चढाइदेऊ अनि मात्र जीवन मुक्ति मिल्छ। बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ, तिमीले मलाई वारिस बनाऊ। मैले 21 जन्म तिमीलाई वारिस बनाउँछु। केवल मेरो मतमा चल। ठिक छ, व्यापार धन्दा आदि पनि गर, बेलायतमा जाऊ, जेसुकै गर, केवल मेरो मतमा चल। होसियार बन। मायाले घरिघरि पछार्छ मायाले। बुद्धिमा आएर के गर्छ? वार गर्छ। मायाले वार गर्ने भनेको पहिला मनमा होइन, पहिला केमा हो? होइन, समस्त इन्द्रियहरूको राजा मन हो, तर मनको राजा के हो? बुद्धि। बुद्धिको राजा को हो? आत्मा हो। त्यसैले बुद्धिलाई लडाउँछ पहिला। मनलाई डोर्याउने बुद्धिले, इन्द्रियलाई डोर्याउने मनले। जब मन चाहिँ मनलाई हारेपछि त के भयो? सर्वस्व उसको। त्यही भएर मनलाई घोडासँग तुलना गरिन्छ। त्यही भएर रामले यज्ञ रच्नुभयो। रामायणमा यो कथामा आउँछ, यसको विस्तारमा कहानी छ। रामले यज्ञ रच्नुभयो र त्यो यज्ञबाट त्यो सेतो घोडा छोडिदिनु भयो पृथ्वीमा। र भनेको छ कि जो मान्छेले यो घोडालाई समात्दछ र बाँध्दछ र उसले युद्ध गर्दछ, त्यो मान्छेलाई यो सारा पृथ्वीको राज्य उसलाई दिइनेछ। रामले छोडेको घोडालाई, यज्ञको घोडा। वास्तवमा यो कुराको रहस्य र अर्थ एउटा पनि मान्छेले कसैले पनि बुझ्न सकेन, जो महात्माहरूले रामायण पढ्नुभयो। तर त्यो घोडा कुनै जनावरको घोडा होइन, त्यो घोडा मनरूपी घोडा हो। भगवान रामले आएर यज्ञ रच्नुभयो र त्यो यज्ञमा जो घोडा, मनरूपी घोडा आउँछ,
ल्याइन्छ हैन, त्यो घोडालाई छोडिन्छ अथवा त्यो घोडा भनेको मनरूपी घोडा जो स्वतन्त्र छ, छुट्छ, त्यसलाई जो मान्छेले यो पृथ्वीमा समात्न सक्छ, बाँध्न सक्छ, अथवा जो मान्छेले मनलाई पक्रिन सक्छ र त्यो मनलाई चाहिँ बाँध्न सक्छ र फेरि युद्ध गर्न सक्छ, त्यो मान्छेलाई पृथ्वीको राज्य दिइन्छ भनेको जसले मनलाई जित्छ, मनलाई समात्न सक्छ, मनलाई बाँध्न सक्छ, उसले सम्पूर्ण इन्द्रियहरूको राजा बन्न सक्छ। बुद्धि पनि उसको हुन्छ र बुद्धि ध्रुवीकरण हुन्छ, आत्मा शुद्ध हुन्छ, त्यही मान्छेले राज्य पाउने राजा बन्दछ। न सामान्य मान्छेले त्यो घोडालाई समात्नै सक्दैन हैन। त्यो भएर मन हो, त्यो रामायण सारा चाहिँ त्यो कुराको आध्यात्मिक रहस्य हो। त्यसैले बाबाले भन्नुहुन्छ जहाँसुकै जाऊ केवल मेरो मतमा चल, होशियार बन, मायाले घरिघरि पछार्छ, कुनै पनि विकर्म नगर, श्रीमतमा चल्यो भने श्रेष्ठ बन्छौ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, आत्मा र शरीर दुवैलाई पावन बनाउनको लागि देहसहित तिमीसँग जे जति छ त्यो बाबालाई अर्पण गरेर उहाँको श्रीमतमा चल्नु छ। अर्पण गरेर उहाँको मतमा, श्रीमतमा चल्नु छ। 2 नम्बरमा, माता पिताको गद्दीको हकदार बन्नको लागि स्वयंलाई लायक बनाउनु छ। लायक बन्नको लागि मुख्य कुरा पवित्रतालाई धारण गर्नु छ। लायक बन्नको लागि मेन कुरा चरित्रवान बन्नु छ, पवित्रतालाई धारण गर्नु छ। वरदान छ, निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। विवरण, जब कुनै पनि चिज साकारमा देखिन्छ त्यसलाई छिटै ग्रहण गर्न सकिन्छ। त्यसैले निमित्त बनेका जो श्रेष्ठ आत्माहरू छन् उनीहरूको सेवा, त्याग, स्नेह, सर्वको सहयोगीपनको प्रत्यक्ष कर्म देखेर जुन प्रेरणा मिल्छ त्यही वरदान बन्छ। जब निमित्त आत्माहरूले कर्म गर्दा यी गुणहरू धारणा भएको देख्छन् तब सहज कर्मयोगी बन्ने मानव वरदान मिल्छ। जसले यसरी वरदान प्राप्त गरिरहन्छन् उनीहरू स्वयं पनि मास्टर वरदाता बन्दछन्। स्लोगन, नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। मातेश्वरीजीका अनमोल महावाक्य, सच्चा पातशाह परमात्मासँग सच्चा रहनु छ। आज बाबाले मम्माले के भन्नु, पातशाह। यस समय हामीलाई बाबा परमात्माद्वारा यो आदेश मिलेको छ, निरन्तर मेरो यादमा रहने गर। योगको अर्थ हो ईश्वरीय यादमा रहनु। योगको अर्थ कुनै ध्यान होइन, हाम्रो यो सहज योग जुन हिँड्दा घुम्दा कामकाज गर्दा उहाँको यादमा रहनु, यसलाई नै अटुट अखण्ड योग भनिन्छ। तर यसमा निरन्तर यादमा रहने प्र्याक्टिसको आवश्यकता पर्दछ। यदि उहाँको आदेशमा फरमान बरदार भएर रहेनौ, केही कुराको अवज्ञा गर्यौ भने अवश्य दण्ड भोग्नुपर्ने हुन्छ। उहाँको फरमान छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर तिमीले पनि त्यस्तै कदम उठाऊ, नत्र तिमीलाई मायाको चोट खान्छौ। सच्चा पातशाहसँग सच्चा रहने गर। मायाको जस्तो सुकै विघ्नले सताउँछ त्यो कुरा पनि उहाँको अगाडि राख्नुपर्छ अनि उहाँको मद्दतबाट माया हट्छ।
मार्ग स्पष्ट हुन्छ। जहाँ बसाउनुहुन्छ, जसरी चलाउनुहुन्छ, जे खुवाउनुहुन्छ, त्यसपछि मार्ग अझै स्पष्ट हुन्छ। यसरी साथ दिनलाई तिमीलाई धेरै हिम्मत हुनुपर्छ। यस्ता महान सौभाग्यशाली बिल्कुलै थोरै निस्कन्छन्। इच्छा त सबैले राख्छन्, तर त्यो महान पद प्राप्त गर्ने थोरै निस्कन्छन्। तिनीहरू विजयमालामा आउँछन्, तर जसले अलिकति लिएर प्रजामा जान्छन् तिनीहरू भाग्यशाली हुन्। त्यसैले थोरै प्राप्ति हुँदैमा खुसी नहुनु। आफ्नो इच्छा त सम्पूर्ण होस्, तर यसको लागि साहस राखेर अगाडि बढ्नुपर्छ। मायाले विघ्न पार्छ, तर त्यसमाथि विजय प्राप्त गर्नु छ। यसमा यदि भुल गर्यौ भने निश्चयमा कमी छ, केही आफ्नो धारणामा कमी छ। यो त आफ्नै कसुर हो। यसमा लोक लाज कुल मर्यादालाई तोड्नुपर्छ। यसलाई तोडेपछि मात्र सच्चा पारलौकिक दैवी मर्यादा प्राप्त गर्नेछौ। यो भिखारी दुनियाँ त जाँदैछ। हेर, मीराले पनि लोकलाजलाई छोडिन्, किनकि मीरालाई साक्षात्कार भयो श्री कृष्णको। जब उनले देखिन्, उनीले पनि राजाईलाई छोडिदिन्। मीराले राजासँग विवाह भएको थियो, तथापि उनी महारानी बन्नेवाला थिइन्। तर जब साक्षात्कार भयो, उनले सबै कुरा छोडिदिन्। उनी गल्ली गल्लीमा उनी चाहिँ हिँडिन्। भोक प्यासलाई पनि उनले केही कुरा मानिनन्। मीराले पनि लोकलाजलाई छोडिन्, अनि मात्रै गिरिधरलाई पाइन्। यदि त्यो लोकलाजलाई राख्यौ भने यो दैवी लोकको बन्न सक्ने छैनौ। इष्टमित्रले के भन्लान्, उसले के भन्ला भनेर त्यो लोकलाई हेर्यौ भने यो लोकको बन्न सक्ने छैनौ। तर कल्याणको लागि ईश्वरीय राय त दिइन्छ नै। अब त्यसमा आफ्नो बुद्धिले फैसला गर्नुपर्छ, के गर्नु छ र के गर्नु उचित छ भन्ने कुरा आफैले जज गर्ने हो। ओम शान्ति। त बाबाले आज के भन्नुभयो एकदम छिटो सर्टकटमा पोइन्टहरू सबैले बताउने। के भन्नुभयो आज? चढ्ने, समर्पण गर्ने, विकारसहित, मनसहित, बुद्धिसहित, भौतिक र सूक्ष्म सबै कुरा समर्पण। यसलाई नै सच्चा बलि भनिन्छ। अरू हजुर, बाबाले यो संसार एउटा परिवार हो। ईश्वरीय नाताले, प्रजापिता ब्रह्मा बाबाको नाताले कसको नातामा रहने? अब हामी कसको नाताले हेर्ने, कसको नातामा रहने, यो कुरा मेन छ। अरू व्यर्थ हो, मिथ्या हो। अरू रिटर्नमा दिनुहुन्छ। त्यसमा बाबालाई के बनाउनु पर्यो भन्नुभयो आज? बच्चा बनाउनु पर्यो। अरू शिव बाबाले के भन्नुभयो? हजुर, बन्नै पर्छ, अवश्य बन्नुपर्छ पवित्र मन वचन कर्म भावना दृष्टिवृत्ति यति सबै हो। योगबाट आयु लामो हुन्छ। स्वयं लायक बनेपछि मात्रै आफ्नो साथमा मातापिताले राख्नुहुन्छ। फोहोरी मैलेच्छे दुर्गन्धितलाई काखमा कसले बसाउँछ र? अरू बाबाले के भन्नुभयो आज मुरलीमा? बाबाको रायमा अर्पण गरिसकेपछि फेरि के गर्नुपर्छ? श्रीमतमा उहाँको रायमा चल्नुपर्छ। त्यस पश्चात
मिठी बच्चे, यो सारा विश्व ईश्वरीय परिवार हो, त्यसैले गाइन्छ तिमी माता पिता हामी बालक तिम्रो। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। वरदान छ, निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। स्लोगन, नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। ओम शान्ति।